हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामी छानेको। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ त्यही बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ हजुरको 102.1 मेगाहर्जको बिहानी पखको प्रस्तुति कार्यक्रम लोकशैलीको पर्खाइमा रहनुभएका तपाईँ तमाम लोक पारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। चिसो मौसम छ। चिसो मौसमलाई तातो बनाउने उद्देश्यका साथ हामी कार्यक्रममा उपस्थित भइसकेको छौँ। तपाईँकै सुख दुःख सुरदनको साथ म कार्यक्रम प्रस्तुता डबिन तामाङ भने प्रविधि पाटोबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। असारे 15 आज विशेष गरी दही चिउरा खाने दिन होइन। दही चिउरा अनि त्यसै गरी केरा अनि फलफुल राखेर चाहिँ मजाले खाने दिनमा तपाईँ व्यस्त रहनु भएको छ होला। दही चिउरा खाने सुरसारमा हुनुहुन्छ होला होइन। र दही चिउरा अथवा चाहिँ यो माहौलमा दही चिउरा सँगसँगै चाहिँ विभिन्न अब फलफुल खाने दिन भएका कारणले पनि कतिपय ठाउँमा दहीको सर्टेज हुन सकिन्छ अनि मौकाको फाइदा उठाउँदै अलिकति दहीलाई महँगो गरेर बेच्ने पनि हुन सकिन्छ है। त्यो चाहिँ ध्यान दिनु होला। तपाईँले बजार एरियातिर बस्नु भएको छ, दही चिउरा खाने सोक अनि रहर होला। वर्षमा एकचोटि खाने हो होइन दही चिउरा टक्क लाएर चाहिँ। र हामी पनि तर्खर गर्दैछौँ। बाहिर चाहिँ सिराज महतजीले चाहिँ मजाले दही चिउरा चाहिँ हाल्दै हुनुहुन्छ, सँगसँगै केरा त्यसमाथि लड्डु राखेर हामी खाने तर्खरीमा रहेका छौँ यो बेला होइन। हजुरहरूको पनि त्यस्तै रहेको छ होला भनेर आशा अपेक्षा लिइरहेको छु। अलिकति चाहिँ सन्चो नभए तापनि तपाईँहरूसँगै रम्नुपर्छ रमाउनुपर्छ भन्ने उद्देश्यका साथ म लागि परिरहेका छौँ कार्यक्रम लोकशैली लिएर। यो बिहानी पखको समय विशेष गरी हिजोको दिनदेखि मौसम बदली सँगसँगै पानी झरी भइरहेको छ। हुन त यो चाहिँ बर्खायामको समय पानी पनि नपरुन् कसरी होइन। र पानीसँग भिज्दै तपाईँ रम्दै अनि रमाउँदै आइरहनु भएको छ होला। हामी विभिन्न चाहिँ झरी विशेष चाहिँ भाकाहरू असरी भाकाहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। यो बेला कतिपय साथीहरू चाहिँ कोठामा लुम्टी घुम्टी पर्दै सुत्दै मजाले रेडियोलाई सुन्दै आइरहनु भएको छ होला। बत्ती छैन, रेडियोलाई मजाले बजाउन सकिरहेको छैन होला। कतिपयको मोबाइलको चार्ज सिद्धिन लागेको होला होइन। जे जस्तो भए पनि रेडियो एकछिन सुन्नु पर्यो है भनेर पनि सुन्दै आइरहनु भएको छ होला भनेर आशा अपेक्षा लिइरहेको छु। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकशैली। र चाहिँ यो बेला असारको 15 आज होइन। मैले अघि नै भनिसकेको छु दही चिउरा खाने दिनको आज सबैजनालाई शुभकामना। दही चिउरा खानु होला तर दही चिउरे जस्तो व्यवहार चाहिँ नगर्नु होला।
किनकि दही चिउरे व्यवहार गर्नुभयो भने आफैले दुःख पाइन्छ, त्यो व्यवहार चाहिँ हामीले गर्नु भएन भन्दै हुन त मैले दही चिउरे भन्न त नमिल्ला। कतिपय हाम्रो टोल समाजमा कतिपय श्रोता साथीहरू दही चिउरे पनि भनिन्छ नि होइन, तर दही चिउरे खानुहोस्, दही चिउरा खानुहोस्, तर दही चिउरे चाहिँ नभनिदिनुहोस् भन्छु। र आज हामी तपाईँसँग रम्नेछु, रमाउनेछु। असारको श्रृङ्खला हो, असारै भाका गुनगुनाउन सक्नुहुन्छ अथवा तपाईँ कार्यक्रम चलाउन सक्नुहुन्छ भने पनि कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। विशेष त रमाइलो कुराकानी गर्छौँ यो बेला असारको समयमा। तपाईँले के खानुभयो आज होइन विशेष गरी भनेर हामी भलाकुसारीले पनि जोड्नेछु र आफन्तजन साथी सङ्गीलाई पनि सम्झना दिनेछु भन्छु। हामी फेसबुक लाइभमा पनि जोड्ने प्रयत्न भइरहेको छ र टिकटक लाइभमा पनि हामी जोड्ने प्रयत्नमा पनि छौँ भन्छु होइन। र त्यसै गरी तपाईँले हामीलाई बेला रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट हामीलाई तपाईँले चाहिँ फ्रिक्वेन्सीबाट अथवा हजुरको रेडियो 102.1 मेगाहर्जको रेडियो सेटबाट एकैसाथ सुन्दाइरहनु भएको छ। र सँगसँगै चाहिँ तपाईँले हामीलाई यो बेला कतिपय श्रोतामनहरूले चाहिँ भनौँ न होइन इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ अथवा तपाईँ इन्टरनेट अनलाइनको नजिकै हुनुहुन्छ भने तपाईँले यति बेला हामीलाई चाहिँ वेबसाइट मार्फत www.hazurkoradio.org.np हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एप डाउनलोड गरेर हजुरको एपबाट पनि प्रत्यक्ष रूपमा सुन्दाइरहनु भएको छ। फेसबुक पेजमा हजुरको रेडियो 102.1 मेगाहर्ज है फेसबुक पेज मैले भनिसकेको छु। हजुरको रेडियो 102.1 मेगाहर्जलाई चाहिँ यो बेला सर्च गरेर पनि सुन्दाइरहनु भएको छ अनि सुनिरहनु भएको छ भनेर आशा अनि अपेक्षा लिइरहेको छु भन्छु। र त्यसै गरी तपाईँले हामीलाई यो बेला चाहिँ टेलिफोन गर्ने नम्बर 048400026 रहेको छ। एसएमएस गर्ने नम्बर 31001 रहेको छ। हामीलाई एसएमएस गर्नुहोला HKR एक स्पेस अनि LK फेरि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला। तपाईँको माया रूपी एसएमएस अवश्य वाचन हुनेछ भन्दै तपाईँको माझमा मिठो लोकदोरी भाका राखिहाल्नेछु। चाहिँ भाका रहेको छ सिमसिम पानी रहेछ बैमानी भन्ने मिठो लोकदोरी भाका तपाईँको माझमा राख्नेछु यो बेला होइन। सिमसिम पानी रहेछ बैमानी राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। त्यस पश्चात तपाईँको टेलिफोन माया रूपी एसएमएस अनि कमेन्टहरू अनि तपाईँसँग भलाकुसारी गर्नलाई आउने नै छु।
पैसाको मिठोमा ढल्किरह्यौ पैसाको बिटोमा सिमसिम पानी रहेछौ बैमानी पैसाको मिठोमा ढल्किरह्यौ पैसाको बिटोमा सिमसिम पानी रहेछौ बैमानी सिमसिम पानी रहेछौ बैमानी तपाईँको माझमा एकदमै मिठो चाहिँ लोक भाका राखेँ लोकदोरी भाका राखेँ सिमसिम पानी रहेछौ बैमानी राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम हो लोककोशेलीको साथमा उपस्थित भइसकेको छु म नवीन तामाङ। प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ र अहिले बेला दही चिउरा खानामा तपाईँ व्यस्त रहिरहनु भएको छ होला भन्छु। असार 15 दही चिउरा खाने, त्यसै गरी साउन 15 खिर खाने दिन रहेको छ होइन। यो परम्परागत हाम्रो नेपाली समाजमा चाहिँ चल्दै आएको रीतिरिवाज हो भन्छु होइन। र तपाईँले दही चिउरा खानु भएको छैन भने खानुहोला भन्छु। अलिकति दही चिउरा दही किनेर भए पनि खानुपर्छ र अब खानुहोला भनेर मैले अनुरोध गरिरहेको छु र हामी पनि खाइरहेका छौँ स्टुडियोभित्र बसेर र तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने प्रयत्न गरिरहेको छु। टेलिफोन गर्ने नम्बर 04840 को माध्यम भएर आउन सक्नुहुनेछ। अझ विशेष गरी चाहिँ तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ भन्छु र त्यसै गरी चाहिँ तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ सुनिरहनु भएको छ। फेसबुक लाइभमा हामी हजुरको 102.1 मेगाहर्जको फेसबुक पेजमा पनि जोडिएका छौँ र त्यसै गरी हामी चाहिँ टिकटक लाइभमा पनि जोड्ने प्रयत्न भइरहेको छ। तर इन्टरनेट अनलाइनको अलिकति समस्या भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ भनेर मलाई जानकारी प्राप्त भइरहेको छ। टेलिफोन लाइनमा म संवादलाई जोड्नेछु। नमस्कार हजुर। नमस्कार नमस्कार हेमन्त ठकुरीजी नमस्कार, के छ खबर? एकदम ठिक छ हजुर। एकदम पानी एकदम झिम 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 सिम सिम परिरहेको छ। झिम झिम सिम सिम परिरहेको छ। बादल लागिरहेको छ सर, एकदम ठिकठाक है। झन् भर्खरै सुन्नु भयो कि भएन लोकदोरी भाका सिमसिम पानी रहेछौ बैमानी भन्ने होइन? एकदम तपाईँ बैमानी त बन्नु भएको छैन नि यो समयमा कसैको लागि? होइन, कहिलेकाहीँ पानी पऱ्यो भने त बैमानी नि हुन्छ है सर। त्यस्तो बैमानी हुन पाएन है हजुर? किनभने अब नहुँ भन्दा हुँदै नि पानी परेपछि बैमानी हुन्छ। खोला नाला हेर्न हजुर डर हुन्छ, जाने ठाउँमा नि जान सकिँदैन, त्यही भएर बैमानी नि भइन्छ नि त। ए ल है ल, बैमानी हुनुबाट चाहिँ बचिनु होला हाम्रो हेमन्तजीबाट चाहिँ जोगिनु होला भन्छु होइन। अनि आज दही चिउरा खाने दिनको चाहिँ तपाईँलाई व्यापक रूपमा शुभकामना छ। दही चिउरा खानुभयो कि भएन? सर मैले पनि भर्खरै खाएको, मेरो तर्फबाट नै हजुरलाई दही चिउरा होइन। अब राष्ट्रिय धान दिवस हजुर, राष्ट्रिय धान दिवस पनि हो आजको दिन होइन। हजुर ल हुन्छ, राष्ट्रिय धान दिवसको पनि तपाईँलाई शुभकामना दिएँ मैले। धान रोप्नुहुन्छ कि हुन्न तपाईँहरूकोतिर? एकदम रोपिन्छ नि दाजु। ल धान रोप्नुहुन्छ होइन। आज टेलिफोनमा सहभागी हुनुभएको छ। आसारी भाका त लिएर आउनुभयो होला नि हजुरले है पक्कै? हजुर अब थोरै यसो अब आज राष्ट्रिय धान दिवस पनि हल्का अब छोटो गाउने प्रयास गर्छ है म। ल हुन्छ, छोटो गाउने प्रयास गरिदिनु होला है त। असारे महिना दही चिउरा खाने दिनमा खेत झरिरहेछु नि, खेत झरिरहेछु नि, पानी नपर्या सिमसिमा हजुर आली लगाइरहेछु, आलीमा लगाइरहेछु। के गर्नु आलियनलाई धान रोप्न पाउँदैन हजुर, धान रोप्न पाउँदैन हजुर। माना खाई मरी उब्जने दिनमा परेछु
हजुर दिनमा पर्या छु आउनु है हजुर मेरो भोलि रोपाइ छ है तल्ला घरे साइला दाईको घरमा एक हल गोरु भनेको छु है माला घरे जेठा दाई आउनुहुन्छ बाउछे गर्नलाई हजुर आउनुहुन्छ बाउछे गर्नलाई ल यति नै हजुर खासै मैले यति हल्का हानिदिएको छ आहा कस्तो मजाले हान्नु भयो होइन असारे चाहिँ यो भाकालाई तल्लो घरको चाहिँ गुरु सोरुदेखि होइन मजाले रोपाइँमा चाहिँ हेमन्तजीलाई लानुपर्ने रहेछ होइन खासै त्यति अहिलेको राम्रो रहेछ। युवाहरूले चाहिँ यतिको पनि गाउनुहुन्न तपाईँले मजाले गाउनु भयो है होइन सर यसो हल्का यसो पानी परेको भयो यसो आली लागे यसो रोपाइँमा यस्तो चाहिँ हुन्छ भनेर यसो जोडिहालेको सर क्या खासै ए ल हुन्छ आज सहभागी हुनुभयो मिठो प्रस्तुति पनि दिनुभयो कार्यक्रममा सहभागी पनि हुनुभयो खुसी लाग्यो होइन हजुर हजुर ल हुन्छ तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु भोलिको श्रृङ्खलामा पनि कार्यक्रममा सहभागी हुनुहोला सम्झिनु पर्यो मात्र कतिजनालाई अब सम्झिनु चाहिँ अब आज म सबभन्दा चाहिँ सर्वप्रथम चाहिँ आज राष्ट्रिय धान दिवसको चाहिँ एकदम विशेष म राष्ट्रिय धान दिवसलाई सम्झिन चाहन्छु होइन किन भन्दाखेरि हामीले मुरी खाएर माना खाएर मुरी उब्जाउने दिन हो त्यसै भएर आज राष्ट्रिय दिवस धान्छ त्यो एकदम स्वागत गर्न चाहन्छु त्यसै गरी हाम्रो हजुरको रेडियो युनिट परिवारलाई चाहिँ म धेरै धेरै सम्झिन चाहन्छु यस्तो कार्यक्रम यस्तो झरीको बेला हामी कार्यक्रम सञ्चालन गर्दा हजुरकै लागि प्राविधिक गर्नुको दाइको लागि र विशेष गरी चाहिँ आज मेरो मम्मी काठमाडौँमा चाहिँ आज अपरेसन चाहिँ गर्दै हुन्छ शिखर षष्ठी लाखको अपरेसन एकदम सफल होस् भन्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई चाहिँ राष्ट्रिय धान दिवस एकदम राम्रोसँग कृषि क्रान्ति गर्नुपर्छ हाम्रो देशको लागि चाहिँ कृषि क्रान्ति गर्न चाहिँ एकदम सबै युवा युवतीहरू चाहिँ एकदम एकजुट भएर चाहिँ हामी लड्नुपर्छ भन्न चाहन्छ सम्पूर्ण साथीहरूलाई चाहिँ एकदम मौसमको बेलामा पानी परिएको छ कतै यात्रा गर्दै हुन्छ सुरक्षित तालले यात्रा गर्नु होला खोला नाला तर्दा पनि खोलाको कस्तो बढिरहेको छ त्यो हेरेर चाहिँ यात्रा गर्नु होला भन्न चाहन्छ यति भन्दै छुट्टिन्छ हस्त नमस्ते दाजु नमस्कार हाम्रो साथी थियो हेमन्त ठकुरीजी टेलिफोन लाइनमा उहाँ बाहिरिसक्नु भएको छ विशेष गरी आज धान दिवस पनि हो होइन र धान दिवस चाहिँ विभिन्न कार्यक्रम अथवा जैविक विविधता उद्योग आयात प्रतिस्थापन प्रयोग भन्ने नाराका साथ पनि चाहिँ धान दिवस मनाउन गइरहेको छ यो अवसरमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पनि शुभकामना दिँदै नेपाली समाजमा आर्थिक सामाजिक र सांस्कृतिक महोत्सवसँग धान खेतीको सम्बन्धमा रहेको धान सम्बन्ध रहेको बताउनु भएको छ सिँचाइ सुविधा विस्तार धान बालीको अनुसन्धान र विकास सहुलियत दर र गुणस्तरीय बिउ तथा मल खादको पनि व्यवस्था चाहिँ गर्ने घोषणाहरू गरिएको छ अथवा प्रतिबद्धता चाहिँ जनाउनु भएको छ त्यसै गरी असार 15 अर्थात् आजको दिनलाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि मनाइन्छ र कामको चटेरोले किसान थकित भएको बेलामा दही चिउरा खाए शक्ति प्राप्त हुने विश्वास पनि छ 2061 साल मङ्सिर 29 गते मन्त्री स्तरीय निर्माण गरी नेपालमा 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो होइन यसैबीचमा धान दिवसको अवसरमा कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा पनि दिएको छ होइन समाचारहरू हामीले सुन्न पाइरहेको छ भन्छु र अब त्यसै गरी तपाईँ यति बेला हामीलाई सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति बिहानी पखको प्रस्तुति कार्यक्रम लोकोशैली आवाजमा म छु डबिन तामाङ प्रविधि पाटो मलाई सिराज महतको साथ मिलिरहेको छ अलिकति अस्वस्थ भए तापनि तपाईँहरूसँग भलाकुसारी गर्न उपस्थित भइसकेको छु यो समय यो श्रृङ्खलामा आजको श्रृङ्खला तपाईँसँगै रमाइलो र उत्कृष्टका साथ मनाउने चाहिँ विचारमा छ भन्छु र टेलिफोन लाइनमा अर्को श्रोता हुनुहुन्छ भनेर मलाई जानकारी गराइरहनु भएको छ र आज विशेष गरी असारे भाकालाई प्राथमिकता दिनेछु होइन कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ म कुराकानीलाई जोड्नेछु नमस्कार हजुर नमस्कार को बोल्दै हुनुहुन्छ कुन ठाउँबाट सुहाना तामाङ सिन्धुली क्वाल्टारबाट के छ सुहानाजीको खबर हार्मोनी ठिकठाक छ भन्नुपर्छ राम्रो छ रमाइलो छ गजब छ भन्नुपर्छ है त रेडियो सुन्दै हुनुहुन्छ ल हुन्छ आज विशेष गरी तपाईँलाई धान दिवसको शुभकामना त्यसै गरी दही चिउरा खाने दिनको पनि शुभकामना दिन चाहे होइन रोपाइ हुन्छ हुँदैन हजुरहरूतिर रोपाइ चलिरहेको छ दही चिउरा खानुभयो
हजुर हामीले बिहानै खाएको है दही ए ल हुन्छ हामीले पनि खाँदैछौँ क्याएर भन्नुपर्छ होइन। अनि हामीलाई सुन्दै आइरहनु भएको छ भने आज कसैले लिएर आउनु भएको होला होइन, असारे भाका गुनगुनाउनुहुन्छ है? हजुर भाका गुनगुनाउनु त आउँदैन, के अरे असारे गीत आउँदैन। अनि मैले असारे भाका मात्र भनेको थिएँ, अब के गर्नुहुन्छ तपाईँ? प्रोग्राम चलाउन नि पाउँछ भन्दा पाउँछ पाउँछ। सकेछ। ल सुरु गर्नुहोस् त्यसो भए। हजुरकै आवाज हजुरकै साथ, यो हो हजुरको रेडियो 102.8 मेगाहर्ज। तपाईँहरू सुन्दै हुनुहुन्छ हजुरको रेडियो। आजको दिन के गर्दैछौँ भन्ने तपाईँहरूलाई जानकारी नै होला। आज कतिपय साथीलाई जानकारी नहुन पनि सक्छ। आज चाहिँ भने बुधबारको बसाइमा छौँ हामी। बुधबारको बसाइमा के गर्नुपर्छ भनेर जानकारी होला कतिपय साथीहरूलाई। जानकारी छैन भने म भनि नै हाल्नेछु। आज भने चाहिँ असारे गीत गाउने अनि प्रोग्राम चलाउनु पर्ने हुन्छ। आएर तपाईँले 048 40 00 26मा फोन गरेर गीत गाउने या प्रोग्राम चलाउनु पर्ने हुन्छ। यति नै भन्छु दाइ। ल हुन्छ, तपाईँले धेरै कुरा छुटाउनु भयो है। कार्यक्रम प्रस्तुताको नाम छुटाउनु भयो, प्राविधिकको नाम छुटाउनु भयो, रेडियोको नाम छुटाउनु भयो, कार्यक्रम कुन कार्यक्रम हो त्यो नाम पनि छुटाउनु भयो तपाईँले होइन। फर्स्ट टाइम ट्राई गर्नुभयो, तर सबै कुरा छुटाउनु भयो। यसरी नछुटाउनु होला भन्छु। यो मुख्य मुख्य कुराहरू हामीले छुटाउनु भएनन्। कार्यक्रम प्रस्तुता भनेको कार्यक्रमको मेरुदण्ड पनि भनिन्छ होइन। प्रस्तुताको नाम लिनु पर्यो, कार्यक्रमको नाम भन्नु पर्यो तपाईँले होइन, रेडियोको नाम भन्नु पर्यो, चाहिँ कार्यक्रममा के गर्छौँ त्यो मात्र भन्नुभयो तपाईँले है। सबै अब फर्स्ट टाइम ट्राई गरेको त्यही पनि भन्छु भनेर नै फोन गरेको। खासै ट्राई पनि गरेको थिएन, फोन ट्राई गरेको, फोन पनि लाग्यो अनि ल हुन्छ। त्यसो भए तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको श्रृङ्खला लोककोसेलीबाट हामी छुटिन्छौँ, सम्झिनुहोला पहिलो सुरुमा साथी सङ्गीलाई है त। स्पेसल हजुरको लागि भन्न चाहन्छु अनि त्यसपछि प्राविधिकमा रहनुभएको दाइको लागि पनि भन्न चाहन्छु। मेरो साथीहरू भन्नुपर्दा के सुन्दै हुनुहुन्छ मन्जु मोक्तानको लागि, दिनेशको लागि पनि भन्न चाहन्छु, विमल मोक्तानको लागि पनि भन्न चाहन्छु, अप्सरा विश्वकर्माको लागि पनि भन्न चाहन्छु। अनि त्यसपछि सनिता लामाको लागि पनि, चिन्माया लामाको लागि पनि, सुनिता तामाङको लागि पनि चाहन्छु, मनिषा पासिनको लागि पनि सम्झिरहेको भन्छु। अनि त्यसपछि दिदी सम्झना पासिनको लागि पनि भन्न चाहन्छु। अनि स्पेसल चाहिँ मलाई दुःख सुखमा शान्ति नै एकदमै माया गर्ने ईश्वरी मोक्तानको लागि भन्दैछु। नमस्ते। नमस्कार है। टेलिफोन लाइनमा सुताउनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। नमस्कार झोले, खाना खानुभयो त? म पनि प्रोग्राम सुन्दैछु। रामेशब खानादेवीबाट हो। मनिषा मगर बज्ने भाका मार्फत प्यारी साथी नमिता कार्कीलाई जन्मदिनको शुभकामना, लाखौँ लाख शुभकामना, ह्याप्पी बर्थडे टु मायालु नमिता भन्दै छुटिन्छु बाबाई भन्नुभएको छ। नमस्कार दाई, म गोलङजोर 3 सिन्धुली भाटा हो। राज बुझेल सबै साथीहरूलाई चाहिँ ह्याप्पी असार 15 भनेर लेख्नु भएको छ। नमस्कार दाई, सिन्धुलीबाट हो आशिका मगर। नमस्कार दाई, म सिन्धुलीबाट हो आशिका योगी। अनि खाना खानुभयो त? अनि आज असारको दही चिउरा खानुभयो त भन्नुभएको छ। दही चिउरा भइसकेको छ भन्नुपर्छ। आशिका मगर आँसु दिदीलाई मेरो, त्यस गरी निता दिदीको लागि पनि सम्झिरहेको छु भन्दै छुटिन्छु ल दादा बबाई भनेर लेख्नु भएको छ। यो बेला हामी असारे भाकातर्फ लागिहाल्नेछौँ। असारे भाका पश्चात हामी व्यावसायिक विश्राममा पनि जानेछौँ। व्यावसायिक विश्राम पश्चात तपाईँसँगै भलाकुसारी गर्ने अनि तपाईँसँगै रम्ने अनि रमाउने का साथ हामी आबद्ध हुनेछौँ। तपाईँ भने टेलिफोन गर्दै, एसएमएस गर्दै, कमेन्ट गर्दै गर्नुहोला है त। कान्छीलाई छाता मरे त हिँडोला धोनेर बेसी हो गया मारेको कर्ताले गिँडोला जेठीलाई जुत्ता हो कान्छीलाई छाता मजाले त हिँडोला।
गाउनु के को माया लाउनु त्यो दुईटीको पैसा मायालु जानको बुलबुले हल्का चिरैले नगोमाऊ खाइलाग्दो लाठे पाउँदैनौ घाँटे यो मौका नगोमाऊ यो मौका नगोमाऊ सानो यो मौका नगोमाऊ खाइलाग्दो लाठे पाउँदिनौ घाँटे यो मौका नगोमाऊ होरी हो खाइलाग्दो लाठे पाउँदिनौ घाँटे यो मौका नगोमाऊ मायालु जानको त्यो बुलबुले हल्का जिराइलाई नगोमाऊ खाइलाग्दो लाठे पाउँदिनौ नि घाँटे यो चाहिँ मौका नगोमाऊ गाईको बाछो भैँसीको पाडो घोडाको बछेडा हरिया गाउन जेसीको हाउन लाग्दैन पछेडा सानो लाग्दैन पछेडा हरिया गाउन जेसीको हाउन लाग्दैन पछेडा हरि हो हरिया गाउन जेसीको हाउन लाग्दैन पछेडा गाईको बाछो हो भैँसीको पाडो त्यो घोडाको बछेडा हरिया गाउन जस्तो सुकै हाउन म लाग्दिन पछेडा हजुरको रेडियो 102.1 मेगाहर्ज। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849 12 74 46, विशाल माझी, मोबाइल नम्बर 9861 84 90 67, होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861 32 74 50। मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1 रामेछाप। हाम्रै दोलखा जिल्ला बिगु गाउँपालिका 5 चिलङखाका गायक तथा सर्जक पासाङ शेर्पाको नयाँ लोकदोहोरी भाका गाईको गोबर। गाईको गोबर बाख्राको बोट कौला धेरै छुची नबाल ओइको चिकनमा समय हो मगला चढका। लोक साङ्गीतिक क्षेत्रमा आधा दर्जन भन्दा बढी गीत बजारमा ल्याइसक्नु भएका पासाङ शेर्पा र प्रतिमा अर्यालको सुमधुर आवाजमा उद्धव घिमिरेको शब्द लयमा नयाँ लोकदोहोरी भाका गाईको गोबर। गाईको गोबर बाख्राको बढ्कौला धेरै नकल नपाएर ओइकाले कानमा समय हो मगला चढ्कौला। उद्धव घिमिरेको अफिसियल युट्युब च्यानल मार्फत अडियो तथा भिडियो साङ्गीतिक बजारमा उपलब्ध छ। सुन्न तथा हेर्न नभुल्नुहोला। के तपाईको मोटरसाइकलको बिल बुक रिन्यू गर्नुपर्नेछ? के बिल बुक रिन्यू गर्न आफै काठमाडौँ जानु पर्यो भन्ने झन्झटमा हुनुहुन्छ? यदि त्यसो हो भने डिआरएम मोटरसाइकल वर्कसप रामेछाप बजारलाई सम्झनुहोस्। हजुर, डिआरएम मोटरसाइकल वर्कसपले तपाईको मोटरसाइकलको बिल बुक रिन्यू गरेर ल्याइदिने व्यवस्था गरेको छ। जुनसुकै मोटरसाइकल मर्मत गरिनुका साथै मोटरसाइकलका पार्ट्सहरू पाइन्छ। प्रोप्राइटर दिनेश राय, सम्पर्क नम्बर 9861 11 14 13। डिआरएम मोटरसाइकल वर्कसप रामेछाप माथिल्लो बजार रामेछाप। हामीले कुरा गरेको केटी यही छ। तपाईँ चिया पिएर बस्दै गर्नुहोस्, म ल्याइहाल्छु। चिया पर्दैन दाइ, बरु छुट्टो गर्नुहोस्। रक्सोल नाका हुँदै जानुपर्छ, ढिलो हुन्छ, मलाई ल्याइहाल्नुहोस्। रानी, ओ रानी, यहाँ सर आउनु भएको छ। तिमी आफ्नो सामान लिएर बाहिर आऊ त।
किन के गर्नुभयो दाइले? हामी नेपाल प्रहरीबाट हौ। यो मान्छे मानव बेचबिखन कसुरको फरक अपराधी हो। यसले तपाईँले पनि बेच्न सक्ने योजना बनाएको हुनसक्छ। यसरी मानव तस्कर गर्ने वा सहयोग गर्न 20 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिमाना हुनसक्छ। कुनै पनि व्यक्तिलाई जबरजस्ती वा धोका दिई शोषण गर्नु, मानव अङ्ग झिक्नु, यौन शोषणमा प्रयोग गर्नु र झुक्याई अन्यत्रै लैजानु मानव बेचबिखन हो। यदि यस्तो भएको देखिएमा नेपाल प्रहरीको 100 र हटलाइन 0150100001501015 तथा इमेल complaints@nhrc.nepal.org मा उजुरी गर्नुहोला। सभ्य समाज निर्माणका लागि बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, हेटौडा, नेपाल। ए काजीबा, तपाईले राष्ट्रिय परिचय पत्र बनाउनका लागि आफ्नो विवरण दर्ता गर्नुभयो त? यो राष्ट्रिय परिचय पत्र भने चाहिँ के हो नानी? ल सुन्नुस् काजीबा, अब कुनै पनि कार्यालयमा सेवा लिन जाँदा राष्ट्रिय परिचय पत्रमा उल्लेख भएकै नम्बरको आधारमा सेवा पाइने व्यवस्था लागू हुँदैछ नि। अनि यो परिचय पत्र कसरी बनाउने नि नानी? जिल्ला प्रशासन वा इलाका प्रशासन कार्यालयमा गएर तथा वडा स्तरमै सञ्चालन भएका अभियानमा आफै उपस्थित भएर राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गर्न सकिन्छ। त्यसो भए म तत्कालै राष्ट्रिय परिचय पत्रको लागि आफ्नो विवरण दर्ता गर्न गइहाल्छु। अनि छ नि काजीबा, राष्ट्रिय परिचय पत्र बनाउन जाँदा नागरिकता प्रमाणपत्र, बसाइसराई गरेकोले सोको प्रमाणपत्र, विवाहितले विवाह दर्ता प्रमाणपत्रको सक्कल अनिवार्य रूपमा लगी आफ्नो विवरण सही रूपमा दिनुपर्छ है। विवरण फरक परेमा भविष्यमा सेवा लिन समस्या पर्न सक्छ नि। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिए, नेट नै चलेन भने। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त? नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ। ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिंक सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे। एरोनेट प्राली त्रिपुरेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9880 82 222। रामेछापका लागि युवराज श्रेष्ठ। सम्पर्क नम्बर 98011 23 298। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट, सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। बच्चा जन्मेकै घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै। बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कन्ठै भो, अब त कन्ठै भो। होइन के कन्ठै भो भन्छ यो? सबैले कन्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै। बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। हो त, बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन। प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय, रामेछाप, बागमती प्रदेश। भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
धेरै पछि रेस्टुरेन्टमा आएर यति मिठो खान पाइयो। तपाईँले कुकिङ चाहिँ कहाँ सिक्नु भएको हो भाइ? कहाँ सिक्नु नि सर, यही रेस्टुरेन्टमा काम गर्दा गर्दै जानेको नि। ठुलो होटलमा सेफ भएर काम गर्ने रहर छ, के गर्नु प्रमाणपत्र छैन। ओहो, तपाईँ जस्तै काम गर्दै वा अन्य तरिकाले जुनसुकै पेसामा सिप सिकेकाहरूले पनि आजकल त सिप परीक्षण गराई प्रमाणपत्र पाउन सक्ने प्रावधान छ नि। ए हो र सर, हामी जस्ताको त कल्याणै हुन्थ्यो। कहाँ सम्पर्क गर्नुपर्ने होला त्यसको लागि? यसको लागि तपाईँहरूले सिटिभिटी राष्ट्रिय सिप परीक्षण समितिमा मोबाइल नम्बर 98511 63964 तथा बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाको प्रादेशिक सहयोग एकाइको फोन नम्बर 057 59 0 526 मा सम्पर्क गर्न सक्नुहुनेछ। ल गजबको कुरा सुनियो, म आजै सम्पर्क गरेर थप बुझ्छु। सिटिभिटी राष्ट्रिय सिप परीक्षण समितिद्वारा स्विस सरकार विकास सहयोग एसटीसी को सहयोगमा सञ्चालित नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाबाट पूर्व सिकाइको मान्यता विधिबाट सिप परीक्षणका लागि जारी सन्देश। आउटडेटलाई गरौँ अपग्रेड, सुविधाजनक बजाजसँग अपग्रेड, भ्यालुएसन भन्दा थप 10,000 एक्सेसरिज निशुल्क माल, यो हो बजाज एक्सचेन्ज, खुसियाली ल्याउने बजाज एक्सचेन्ज। कुनै पनि ब्रान्डको पुरानो बाइक एक्सचेन्जमा पाउनुहोस् बजार भ्यालुएसन भन्दा रु 10,000 थप, 40% डाउन पेमेन्टमा 0% इन्ट्रेस्ट र फ्री एक्सेसरिज। अब आउटडेटलाई गरौँ अपग्रेड, बजाज एक्सचेन्ज। यही असार 14 गते बजाज सोरुम खुरकोट बजारमा हुने बजाज एक्सचेन्ज अफरमा सहभागी बन्नुहोस्, मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क मोबाइल 98 010 19 666। तपाईँको माझमा एकदमै मिठो असारे भाका राखे। असारे भाका सँगसँगै हामी व्यावसायिक विश्राम पश्चात तपाईँको टेलिफोन मायाहरू एसएमएस अनि कमेन्टहरू वाचन गर्न उपस्थित भइसकेको छु। यो बेला हामीलाई तपाईँले सुन्दै हेरिरहनु भएको छ बिहानी पखको समय, खानाको मिठास धुनसँगै बोलिरहनु भएको छ होला। धान दिवस पनि हो आज, विशेष गरी दही चिउरा खाने दिन। दही चिउरा पनि खाँदै हुनुहुन्छ होला कुनै कुनैले, होइन? हामीले पनि दही चिउरा खायौँ, होइन? एकदमै रमाइलो भइरहेको छ, कार्यक्रम आरम्भ भइरहेको छ, आरम्भ हुँदैछ कार्यक्रम लोकोशेलीको साथमा म छु डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। अलिकति बोल्नलाई असहज भइरहेको छ, घाँटी दुखिरहेको छ, त्यही पनि तपाईँहरूसँग रम्ने अनि रमाउने प्रयत्न गरिरहेको छु। टेलिफोन गर्ने नम्बर 048 40 0026 रहेको छ। एसएमएस गर्ने नम्बर HKR 1 स्पेस LK फेरि 1 स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। रामजी घिमिरेजी लेख्नुहुन्छ, नमस्कार, गुड मर्निङ सर, म चाहिँ चितवनदेखि हो भनेर लेख्नु भएको छ। पूजा योङहाङ लिम्बूजीले नमस्कार, शुभ बिहानी, शुभ प्रभात, म सयपत्री मिडिया ग्रुपको मेम्बर हो, पूजा योङहाङ लिम्बू, गाउँपालिका 2 इलामबाट हो, सम्झिनु पर्दाखेरि सबै साथीहरूलाई भनेर लेख्नु भएको छ। सरस्वती खत्रीजी लेख्नुहुन्छ, नमस्कार दाइ, गुड मर्निङ, के छ खबर भन्नुभएको छ। ठिकठाक छ भन्नुपर्छ। खाना खानु भयो त? म कठजुरबाट हो, सरस्वती खत्री, अब बज्ने भाका मार्फत साथीहरू सबैको लागि सम्झिरहेको छु भन्नुहुन्छ। रामलाल सुमनजीले नमस्कार हजुर, म नि सुन्दैछु है भन्नुहुन्छ। र त्यसै गरी ह्याप्पी असार 15 तामाङ पञ्च एन्ड अल्मी तेह्रथुम कि कान्छी चाहिँ आरती चाम्बुङ धरानबाट हो भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। ईशान चौधरीजीले लेख्नुहुन्छ हामीलाई, अमित ईशान चौधरीजीले नमस्कार, म अमित ईशान चौधरी आम्बसी उदयपुरबाट हो, बज्ने गीतमा सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ।
सुविक्षा सेन्चुरीजीले हामीलाई लेख्नुहुन्छ, नमस्कार दर्शन, म ओखलढुङ्गाबाट हो, म अहिले काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ। आरजे बिनुजीले नमस्कार दादा, के छ, आरामै हुनुहुन्छ? माम लिनुभयो त, म पनि सुन्दैछु है फेसबुक लाइभबाट, सबै साथीहरूले सम्झिरहेको छु, दोलखाका सबैको लागि भनेर लेख्नु भएको छ। त्यसै गरी जिग्री मनिष ब्रोले चाहिँ असार 15 को शुभकामना भन्नुभएको छ। अनि कविता मगरजीले म कविता मगर है भनेर लेख्नु भएको छ। अनि तामाङ पञ्चजीले लेख्नुहुन्छ, लासे फ्यापुल्ला जो म भोजपुर घर भइहाल मलेसियाबाट हो, तामाङ पञ्च, आज असार 15 धान दिवसको शुभकामना सम्पूर्णमा। अनि अब बज्ने भाका मार्फत चाहिँ आरती चाङजुङ लगायत सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर भन्नुभएको छ तामाङ पञ्चजीले। त्यसै गरी लेख्नुहुन्छ, भुवन सुन्दासजीले नमस्कार मात्र भन्नुहुन्छ। यो बेला म एसएमएस पनि प्राप्त भएको छ हामीलाई, म टेलिफोनलाई पनि जोड्नेछु र एसएमएस लेख्नुहुन्छ हामीलाई सुनिता तामाङ वाइबाजीले, नमस्कार दाई, बिरामी हुनुभएको रहेछ, चाहिँ गेट विल्सन भन्न खोज्नु भएको होला सायद होइन, र शीघ्र स्वास्थ्य लाभको कामना दाई, म सिन्धुलीबाट हो, सुनिता तामाङ वाइबा, बज्ने गीत मार्फत सबै साथीहरूलाई सम्झिरहेको छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। आज 2टा एसएमएस गर्नुभएको रहेछ है उहाँले होइन। र त्यसै गरी लेख्नु भएको छ यो बेला हामीलाई चाहिँ साथीले लेख्नु भएको छ, नमस्कार दाई, म सुन्दैछु खनेखर्काबाट हो, आशिका मगरासु, ह्याप्पी बर्थडे टु यु, मायालु नमिता कार्की भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार हजुर, के छ खबर, माम लिनुभयो त, म पनि सुन्दैछु, बिनु हो दादा भन्नुभएको छ। विनिता छेत्री बिनु चाहिँ विशेष गरी चाहिँ दादा भीमसन छेत्रीलाई ह्याप्पी बर्थडे टु यु भन्छु, र भाइ शिखर कार्की भाइलाई यात्रा सफलताको शुभकामना भन्छु भनेर लेख्नु भएको छ। नमस्कार दाई, म अन्जिता ठकुरी हो, ग्वाल्टरबाट, मायालु यमुना मगर, मुटु प्रिया लामा, पिना मन्जु, गीता सबैलाई मिठो सम्झना भनेर लेख्नु भएको छ। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, म संवादलाई जोड्नेछु। नमस्कार हजुर। नमस्ते हजुर। नमस्कार। अनि को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? म रामेछाप फुलासीबाट समीर छेत्री, रामेछापको फुलासीबाट। समीरजी, के छ खबर? ठिकै छ, राम्रो छ, रमाइलो छ होइन, पानी परिरहेछ, झरी परिरहेछ, असर लागिरहेछ भन्नुपर्छ। अनि हजुर लगायत रामेछाप डाँडातिरको के छ? हाम्रो ठिकठाक छ भन्नुपर्छ, घाम लागिरहेको छ भन्दा पनि झरी बादल हुसो कुहिरो लागिरहेको छ होइन। अब घाम लागिरहेको छ भनौँ भने अब सबैलाई थाहा भएकै कुरो हो, यो पानी परिरहेको छ होइन। त्यही भएको कारणले गर्दाखेरि समीरजी आज कार्यक्रममा सहभागी हुनुभएको छ। कसैले के ल्याउनु भयो, असारे भाका? असारे भाका होइन, म प्रोग्राम चलाउने कोसिस गर्छु। ल हुन्छ, सुरुवात गर्नुहोस् है त। हुन्छ, मैले सुरु गरेँ है त। नमस्ते नमस्कार आदरणीय श्रोता मित्रहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फतको कार्यक्रम लोक कोसेली। कार्यक्रममा आज उपस्थित भएका छौँ, सातामा उपस्थित भएका छौँ प्राविधिक मित्र श्रीराज महतको साथमा म कार्यक्रम प्रस्तुता समीर छेत्री उपस्थित भइसकेको छु। यहाँहरूले यो प्रोग्राम तिनै रामेछाप, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे लगायत धेरै ठाउँबाट सुन्नुहुन्छ भन्ने आशा अनि विश्वास पनि लिएको छु। यो कार्यक्रम हामीले हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेज मार्फत पनि, अडियो लाइभ मार्फत पनि सुन्न सक्नुहुन्छ यहाँहरूले, र हामीले हजुरको रेडियोको आफ्नै एप्सबाट पनि यहाँहरूले हजुरको रेडियोको एप तानेर पनि प्रोग्राम सुन्न सक्नुहुन्छ, र हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुन्छ। र हामी साताको सातै दिन फरक बार फरक प्रस्तुतिको साथमा आउने क्रममा आज हामी बुधबारको बसाइमा आएका छौँ। बुधबारको बसाइमा आएर हामीले कार्यक्रममा के गर्छौँ भन्ने त नियमित सुन्ने श्रोतालाई त थाहा होला, तर आज फर्स्ट टाइम प्रोग्राम सुन्नुहुने साथीहरूलाई थाहा छैन होला, तैपनि म पक्कै पनि जानकारी गराउने छु। आज हामी बुधबारको बसाइमा आएका छौँ। बुधबारको बसाइमा यहाँहरूले आफ्नै आवाजमा असारे भाका गाउनुपर्ने हुन्छ, र असारे भाका आउँदैन भने पनि हजुरहरूले प्रोग्राम चलाउन सक्नुहुन्छ। प्रोग्राम चलाउन सक्नुहुने साथीहरूले पनि फोन डायल गर्नुहोला। र हामीले आज पनि प्रोग्राम लिएर उपस्थित भइसकेका छौँ। दैनिकी रूप यसै समयमा
हामी करिब 1 घण्टाको अवधिभर प्रोग्राम लिएर आउने गर्दछौँ र यहाँहरू सुन्दै हुनुहुन्छ होला तिनै उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापातमा व्यस्त रहेर पनि हाम्रो प्रोग्राम सुनिरहनु भएको छ होला भन्ने आशा अनि विश्वास लिएको छु। अनि यहाँ हजुरहरूले हाम्रो रेडियोकोमा एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस गर्नका लागि हाम्रो एसएमएस गर्ने नम्बर रहेको छ 31001 मा एसएमएस पनि गर्नुहोला। एसएमएस गर्ने तरिका रहेको छ आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोला र एसकेआर लेखेर एकेस दिएर एलडी लेखेर अनि आफ्नो नाम ठेगाना स्पष्ट रूपमा खुलाएर 31001 मा यहाँले एसएमएस पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र फेसबुक मार्फत लाइभ हाम्रो अडियो लाइभ पनि सुन्दै हुनुहुन्छ भने यहाँले कमेन्ट पनि पठाउनु होला। हामी कमेन्ट पनि अवश्य वाचन गर्नेछौँ। यहाँहरूले पठाउनु भएका मेसेज पनि अवश्य वाचन गर्नेछौँ र यहाँहरूसँगै कुनै रमाइला भलाकुसारी गर्दै हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र ढिला नगरिकन प्रोग्राममा म प्रोग्रामको सुरुवात गर्न चाहन्छु एकदमै मिठो लोक भाकाबाट। यो लोक भाका पश्चात हामी यहाँहरूकै टेलिफोन अनि एसएमएस कमेन्ट लिनका लागि पुनः उपस्थित हुनेछौँ। यहाँहरू भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला। यति नै भन्न चाहन्छु दाजु। ल हुन्छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु समीरजी, मिठो प्रस्तुति चलाउनु भएको छ। साथीसँगैलाई छोटो मिठो सम्झना होला है त। हस् हुन्छ। सर्वप्रथम त दाइ हजुरकै लागि अस्वस्थ हुनुहुन्छ, अस्वस्थ भए पनि प्रोग्राम ल्याउनु भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना सहित आफ्नो ख्याल गर्नुहोला र अब बज्ने भाका सुनाउन चाहन्छु। अनि हाम्रो प्राविधिक दाई श्रीराज महतको लागि अनि हजुरको एफएम होल युनिटको लागि दाई राजन महातारा छेत्रीको लागि पनि भन्न चाहन्छु। अनि साथीहरू त धेरै हुनुहुन्छ, उहाँहरू सम्पूर्ण साथीहरूको लागि मेरो मोबाइल हराएको कारणले कसैलाई फोन गर्न पाएको छैन। सबै साथीहरूलाई एकमुष्टमा सम्झिरहेको छु। अनि दाई रिदाम छेत्री, महेश छेत्री, उमेश भण्डारी, साथी रामकुमार खड्का अनि सुजन खुलाल मगर लगायत मलाई जति पनि साथीहरूले रामेछाप खुलासीको समीर छेत्री भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि अनि रेदिना खपङ्गी मगरको लागि पनि भन्दै छुटिन्छु दाजु। नमस्ते। नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो समीर छेत्रीजी, फुलासीबाट टेलिफोन गरेर बाहिरिसक्नु भएको छ। म यति बेला भने भाकातर्फ लागिहाल्नेछु। भाका पश्चात हामी चाहिँ साथीकै टेलिफोन मायर एसएमएस कमेन्टहरू लिनलाई आउने नै छु होइन। र यो बेला भने असरी भाका तपाईँको माझमा राखिहाल्नेछु होइन। के छ तिम्रो परमाण लेले कान्छी लाठी अहिले उतापट्टि लरी लै पारी नलाउ माया है प्यारा जोवन कलेलै इनका टाउको फुटाउँछु भेडा गोठालोमा समा गोठालोमा लरी लै पारी नलाउ माया है प्यारा जोवन कलेलै इनका टाउको फुटाउँछु साँच्ची पनि छ नि प्रमाण पनि छ नि लरी लै पारी नलाउ माया है प्यारा जोवन कलेलै परेपछि जुटाउँछु आफैको चाना लेख्ने तेरा जाना लरी लै पारी नलाउ माया है प्यारा जोवन कलेलै परेपछि जुटाउँछु छैटौँको रातमा हो लेखेकै चाहिन्छ लरीलाई बरीलाई नलाउ माया है प्यारी जोवान कलीलाई हामी जस्तो पाउनलाई अमिलो दैमा घोप्टेर निधारैमा लरीलाई बरीलाई नलाउ माया है प्यारी जोवान कलीलाई हामी जस्तो पाउनलाई दुनियाँको हाँसो
कसैको नासो लरीलाई लाई बरीलाई नलाउ माया है प्यारी जोबान यो मिठो असरी भाका राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिए। तपाईँ यति बेला सुन्दै हेरिरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ रहेको छ। अब लोकशैलीको साथमा चाहिँ डबिन तामाङ उपस्थित भइसकेको छु र चाहिँ तपाईँले कार्यक्रम सुन्दै हेरिरहनु भएको छ। कार्यक्रमको अन्त्यमा छु बबाई भनेर जाने बेला पनि भइसकेको छ। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भनेर मलाई इसारा गरिरहनु भएको छ। म श्रोतालाई निम्ताउनेछु। नमस्कार हजुर। देवमाझी बोल्दै हुनुहुन्छ झागाझोली रातो माटोबाट। के छ देवजी अनि माझीको खबर? एकदम माझीको खबर राम्रो रमाइलो छ भन्नुपर्छ नि दाइ। हजुरको त अलि अस्वस्थ हुनुहुन्छ के अरे है? हजुरलाई हुन्छ धन्यवाद। हजुरलाई विशेष गरी धन्यवाद दिन चाहे। असारे 15 कस्तो रह्यो? तपाईँलाई धान दिवसको शुभकामना सँगसँगै दही चिउरा कसो खानुभयो कि नै हजुरले? दही चिउरा बिहानो टन्न खाएर अनि दाइको प्रोग्राम सुनेर बसिरहेको छु। सिम पानी परिरहेको छ, एकदम राम्रो रमाइलो छ। धान रोपाइ पनि सुरु हुँदैछ हैन? हजुर। माझीहरूको अस्ति भर्खरै प्रोग्राम थियो हैन? हजुर एकदमै हो भन्नुपर्छ। डुङ्गा चाहिँ तार्ने प्रोग्राम है? हजुर। कस्तो रह्यो? तपाईँ जानुभयो कि भएन? त्यसमा सहभागी हुनुभयो कि भएन? म चाहिँ गएन भन्नुपर्छ है। अब यसो हेरेर चाहिँ एकदम रमाइलो लाग्यो है, खुसी लाग्यो हेरेर चाहिँ। हजुर। अनि तपाईँले हावा बोल्नुभयो क्या एउटा कुरा चाहिँ? हजुर। कस्तो? अब जानु भएन रे, हेरेर चाहिँ खुसी प्राप्त भयो अरे तपाईँले? अब हैन, चारैबाट हाम्रो नजिकै कोशी छ हैन? हजुर हजुर हजुर। अनि त्यो माथि रोडबाट चाहिँ छ्याङ्गै कोशी देखिन्छ। त्यसमा अनि त्यही भएर कोशीमा चाहिँ एकदम डुङ्गाहरूको एकदम उ थियो हैन? हजुर। भिड थियो। अब डुङ्गाहरू चाहिँ चलाइरहेको माझीहरूले धेरै चलाइरहनु भएको थियो। अनि हेरेर चाहिँ एकदम खुसी लागेको थियो। ल तपाईँले काहीँ कता झुटो बोल्नुभयो कि भनेर नै फेरि जानु भएन रे, हेरेर चाहिँ साथ दिए भन्ने जस्तो कुरा गर्नुभयो नि त। अनि त्यही भएर देवजीले चाहिँ झुटो बोल्नुभयो कि भन्ने कुरो आयो क्या यसमा? ल हुन्छ। कसैले असारै भागै ल्याउनु भयो होला हामीलाई होइन? हजुर। अब कार्यक्रम सञ्चालन गर्न त आउँदैन। अब थोरै अब के अरे असारे भाका गाएरै अब नियमको पालना चाहिँ गरिदिउँ कि भन्ने सोच लागेको छ। फोन लागिहाल्यो है? हजुर हजुर। ल हुन्छ, सुरु गर्नुहोस् है त हजुर। खासै आउँदैन। हजुर। असारे मासको दबदबे हिलो सुनमा घिन लाग्यो, पातली ज्यानलाई फरिया दिँदा छवि सरिन लायो, छवि सरिन लायो, पातली ज्यानलाई फरिया दिँदा छवि सरिन लाग्यो। हजुर दाइ यति असारे चाहिँ हिलो दलदल हिलो छुनालाई घिन लाग्यो अनि पातली ज्यानलाई त्यो मरी ज्यानलाई चाहिँ फरिया किन्दाखेरि छबिसा ऋण लाग्यो है? 26 ऋण भनेको 120 रुपियाँ ऋण लाग्यो होइन? बा आमाहरूको पालाको 120 रुपियाँ भनेको धेरै धेरै हो होइन? ल हुन्छ, यो भाका गाउनु भयो अरुण उपत्यकाको होइन? मलाई पनि मनपर्ने भाका हो। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई त्यस्तो ऋण त लागेको छैन नि कसैले साडी फरिया किनिदिँदाखेरि? छैन, म त त्यस्तो कसैले किन्दा पनि किन्दिनँ भन्नुपर्छ है त। हजुर। ल हुन्छ, आज सहभागी हुनुभयो र मिठो भाका गाउनुभयो, तपाईँलाई विशेष धन्यवाद। आगामी वर्षमै कार्यक्रममा सहभागी हुनुहोला। अहिलेको लागि भने छुट्नुभन्दा अगाडि साथी सङ्गी सम्झनु होला है त। अब विशेष गरी त दाइ हजुरलाई चाहिँ लगायत हजुरको रेडियो होली मिटको लागि धान दिवसको एकदम शुभकामना भन्छु। अनि त्यसै गरी अनि अब सुनिराख्नु भएको होला साथीहरू नवीना थापा नारायणको लागि, अनि साथी ध्रुव पाण्डेको लागि, अनि त्यसै गरी आशा विश्वकर्म लगायत बहिनीहरू हुनुहुन्छ भावना थापा, लीला थापाको लागि पनि धान दिवसको धेरै धेरै शुभकामना भन्छु। अनि लगायत जति पनि साथीहरूले सुनिराख्नु भएको छ यतिखेर रेडियो हजुरको रेडियोलाई माया गरेर सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्णको लागि धान दिवसको धेरै धेरै शुभकामना भन्दै छुट्टी ल। नमस्कार। टेलिफोन लाइनमा देव माझी हुनुहुन्थ्यो। अब असारे भाका गुनगुनाउनु भयो होइन? असारे दलदले हिलो छुनालाई घिन लाग्छ चाहिँ पातली मोरीलाई चाहिँ फरिया किनिदिँदाखेरि 120 ऋण लाग्यो 26 ऋण लाग्यो भन्ने कुरो चाहिँ जोडिएको थियो। यति बेला अन्जिता ठकुरीजीले नमस्कार दाइ चाहिँ म क्वाल्टरबाट हो। अन्जिता ठकुरी
पोखरी बाट हो मायालु यमुना मगर मुटु प्रिया लामा बिना मन्जु गीता सबैलाई सम्झिरहेको छु दाई भनेर लेख्नु भएको छ। फेरि लेख्नुहुन्छ हामीलाई नमस्कार चाहिँ धान दिवसको शुभकामना दादा, धेरै दिनपछि हो भनेर लेख्नु भएको छ र सन्चै हुनुहुन्छ भन्नुभएको छ। आराम कुशलै छु भन्छु, म सिन्धुलीबाट हो जिना शिष्ट, सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु अनि ह्यापी धान दिवस भन्छु सबै साथीहरूलाई भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई नमस्कार दाई, म हजुरको बुनु हो नि त, मन्जु मोक्तान ग्वाल्टरबाट, सबैमा धान दिवसको शुभकामना भन्छु ला भनेर लेख्नु भएको छ। यो बेला हामीलाई फेसबुक लाइभमा धेरैजना श्रोता साथीहरूले कमेन्ट गरिरहनु भएको छ। कमेन्ट मैले पुरै वाचन गर्न नसक्नु, त्यही पनि मैले नाम भन्नेछु। ईशान दाहालजीले नमस्कार भन्नुभएको छ, सिमाला सिमुजीले नमस्कार भन्दै हुनुहुन्छ, सुमन मगरजीले नमस्कार भन्दै हुनुहुन्छ, लाजालु लभली करिश्माजीले नमस्कार दाई म नि सुनिरहेको छु रामेछापबाट, हाल चाहिँ अहिले पोखराबाट हो, करिश्मा हो, बस्ने भाका ए टु जाति सबै साथीहरूलाई भनेर लेख्नु भएको छ। प्रतीक मगरजीले पनि नमस्कार भन्नुभएको छ, मिडिया प्रेमी नातासा लिम्बुजीले पनि नमस्कार भन्नुभएको छ, भूमिका राई तामाङ दिदीले पनि नमस्कार दाई, ह्यापी चाहिँ राष्ट्रिय धान दिवसको शुभकामना हजुरलाई र सबै साथीहरूलाई भनेर लेख्नु भएको छ। त्यसै गरी निर्दोषी सुषमा भण्डारजीले पनि नमस्कार दाई, म नि सुन्दैछु खानादेवी पिङखुरीबाट भन्दै हुनुहुन्छ। निरा खड्काजीले पनि नमस्कार दाई, म खानादेवी माकुदुमबाट हो, निरा खड्का सबै साथीहरूलाई मिठो सम्झना भन्नुभएको छ। पदम मगरजीले नमस्कार भन्नुभएको छ, सङ्गीत कार्कीजीले नमस्कार भन्नुभएको छ, बेली आसमीजीले नमस्कार भन्नुभएको छ। रामबिपी मगर रामेछाप जिल्लाकै नवकलाकार हुनुहुन्छ, मन्थली नगरपालिका साला देउरालीको कलाकार रामबिपी मगर दाईले लेख्नु भएको छ, राष्ट्रिय धान दिवसको सबैले शुभकामना भन्नुभएको छ। मन्थली नगरपालिकाको चाहिँ सांस्कृतिक कलाकार सांस्कृतिक समाजका अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ होइन, उहाँले आषाढी भाका पनि गाउनु भएको छ सिराजी रामबिपी मगरजीले हामीले राखेका छौँ। मुक्तन ताराजी लेख्नुहुन्छ नमस्कार भाइ राजा, खबर के छ, सन्चै हुनुहुन्छ भन्नुभएको छ। ठिकठाक छ भन्नुपर्छ र सुन्दैछु म पनि भनेर लेख्नु भएको छ। असार 15को सम्पूर्णलाई शुभकामना धान दिवसको भनेर लेख्नु भएको छ। दाइलाई मेरो तर्फबाट नै धान दिवसको शुभकामना भन्छु। विधुर तामाङजी नमस्कार हजुर, म अकलढुङ्गा किजिदेम्बाबाट हो, बुद्ध स्याङतान भनेर लेख्नु भएको छ। एक्लो साधन लिम्बुजीले पनि नमस्कार भन्नुभएको छ र त्यसै गरी भुवन सुन्दासले पनि नमस्कार भन्नुभएको छ। राई युनिसाजीले पनि नमस्कार भन्नुभएको छ, दुर्गा मगरदिनीजीले नमस्कार भन्नुभएको छ, सुमन गुरुङजीले नमस्कार भन्नुभएको छ। त्यसै गरी चाहिँ युक्त प्रसाद सिटाजीले नमस्कार भन्नुभएको छ, लगायत इन्दिरा बरौलजीले नमस्कार भन्नुभएको छ, रोयल सरोजीले नमस्कार, जनक राजाले मगरजी, त्यसै गरी विनोद बरुवालजीले पनि नमस्कार भन्नुभएको छ। विनोद बरुवालजीले फेरि छुटाउनु भएन, उहाँले फेरि थर्कै हाल्नुहुन्छ होइन। कर्णप्रिय सङ्गीतजीले नमस्कार भन्नुभएको छ, लगायत धेरैजना साथीहरूले नमस्कार भन्नुभएको छ। उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खला लोकशैलीबाट बिदा लिएर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय सकि नै सक्यो भन्नुहुन्छ प्राविधिकजीले। त्यो भएको कारणले गर्दाखेरि रेडियो सुन्नुभयो, फोन गर्नुभयो, जुन माध्यमबाट सुन्नुभयो, एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, सबै श्रोतामानहरूलाई विशेष धन्यवाद दिँदै प्रदीप पाटोबाट यतिन्जेलसम्म साथ दिनुभयो सिराजीले पनि धन्यवाद दिँदै तपाईँकै सुख दुःख सुरुदनको साथी म डबिन तामाङ पनि लोकशैलीबाट बिदा हुन्छु। अन्य बसाइमा हाम्रो भेट अवश्य हुनेछ है त। यो मनले माग्यो देखेर के लाग्यो, सानो देखेर के लाग्यो, आस लाइरहने जोबानको। हे नजिक नजिक बन्छन् भर हुँदैन भन्छन्, सानो भर हुँदैन भन्छन्, यो अल्लाह रे ठिटाको। हे उदाउने जुना केटा यता सुन, सानो केटा यता सुन, यो अल्लाह रे ठिटाको। हे चामलको रेखी मेरो जोबानदेखि, सानो मेरो जोबानदेखि, किन मुख मिठाको। हे तामाको ताइले तिम्रा दाजु भाइले, सानो तिम्रा दाजु भाइले, किन मुख मिठाको। ए गैरी खेतको मेला भेट भएको बेला, सानो भेट भएको बेला, आउ न एकछिन गफ गरौँ। ए नुहाकोटे धामी बहिनी तिमी हामी, सानो बहिनी तिमी।